नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदै खिमलाल देवकोटा र रामबहादुर थापा मैदानमा। स्थानीय सरकार बुझेको पात्रलाई भोट दिनुपर्नेमा जनप्रतिनिधि एक ठाउँमा। जुम्लाका कोरोना संक्रमित होम आइसोलेसनमा रहँदा संक्रमण झन बढ्यो। स्थानीय तहको आइसोलेसनमा संक्रमितलाई राख्न माग। कोरोना महामारीमा अक्सिजन अभाव नियन्त्रण गर्न कञ्चनपुरका 3 युवा सक्रिय। महाकाली अस्पतालमा दैनिक अक्सिजन आपूर्ति गरिँदै। बागलुङको बडीगाड गाउँपालिकामा धम्माधम आइसोलेसन बन्दै। निषेधाज्ञामा सतर्क नहुँदा कोरोना जोखिम बढ्दै। महामारी बढे थप आइसोलेसन र शैय्या थपिने। र पाल्पाको बगदासखाली गाउँपालिकाको सक्रियता। औषधि बोकेर जनप्रतिनिधि संक्रमितको घर घरमा। 12 अक्सिजन सिलिन्डर सहित 10 शैय्याको अस्पताल निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। जेठ 6 गते बागमती प्रदेशमा राष्ट्रिय सभामा रिक्त एक पदका लागि उपनिर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल एमाले प्रवेश गरेसँगै माओवादीले पदमुक्त गरेपछि रिक्त भएको पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा एमाले गृहमन्त्री समेत रहेका थापालाई नै उम्मेद्वार बनाएको छ भने माओवादीले खिमलाल देवकोटालाई अघि सारेको छ। स्थानीय तह र शासकीय स्वरूपलाई नजिकबाट निहालेका देवकोटा गठबन्धनका उम्मेद्वार हुन्। उनलाई माओवादी, कांग्रेस र एमालेका असन्तुष्ट समूहले उम्मेद्वार बनाएको हो। स्थानीय तह र प्रदेश सांसदले मत दिने उक्त उपनिर्वाचन कसले जित्छ भन्ने कौतूहल सुरु भएको छ। उता स्थानीय सरकार पनि राजनीतिक आधारमा मत दिने वा स्थानीय तह बुझेका पात्रलाई मत दिने भन्ने असमञ्जसमा परेका छन्। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। नेकपा भित्रको चरम विवाद र अदालतको निर्णयपछि नेकपा माओवादी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका गृहमन्त्री रामबहादुर थापा र माओवादीकै नेता खिमलाल देवकोटा बीच जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचनमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। वैशाख 24 गते उम्मेदवारी मनोनयन गरेका दुवै जित सुनिश्चित रहेको बताउँदै आएका छन्। तर दुवैलाई जित सहज छैन। एमालेबाट उम्मेद्वार बनेका गृहमन्त्री थापालाई पार्टी भित्रैबाट मत नपाउने सम्भावना पनि उत्तिकै छ, किनकि एमाले भित्रको अर्को पक्ष माधव नेपाल समूहले विपक्षी गठबन्धन गरेर अलग उम्मेद्वार खडा गरेको थियो र ती पात्र हुन् देवकोटा। अहिले पार्टी भित्रको विवाद मिलाउने तयारी स्वरूप छलफल अघि बढेको छ।
यदि छलफल सकारात्मक बन्दै गयो भने मात्रै थापाको जित सुनिश्चित छ। तर स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले राजनीतिक रूपमा मत देलान् वा व्यक्तिको कामलाई मूल्याङ्कन गर्लान् भन्ने प्रश्न पनि पेचिलो बनेको छ। अन्य कुरा गर्नु पूर्व दुई उम्मेद्वारको थोरै कुरा गरौँ। को हुन् रामबहादुर थापा र खिमलाल देवकोटा? को हुन् रामबहादुर थापा? 10 वर्षीय जनयुद्धको नेतृत्व गर्ने क्रममा माओवादी अध्यक्ष प्रचण्डका सहकर्मी हुन्। 2064 सालको पहिलो संविधान सभामा चितवन 2बाट निर्वाचित भएर रक्षा मन्त्री बने। 2074 सालको माघमा 3396 मतका साथ राष्ट्रिय सभा सदस्यमा विजयी भए। 2074 सालको फागुनमा केपी ओली नेतृत्वको सरकारमा गृहमन्त्री बने। एमाले र माओवादी बनेर नेकपा बन्दा सचिवालय सदस्य बने। सर्वोच्चले दुवै पार्टी बिउताउँदा एमालेमै रहे। एमाले गएपछि माओवादीबाट निष्कासनमा परे। राष्ट्रिय सभाबाट पदमुक्त भए। को हुन् खिमलाल देवकोटा? 2038 सालमा चौथो महाधिवेशनको पार्टी सदस्यता लिएर वाम राजनीतिमा लागे। 2063 को संविधान मस्यौदा समितिका सदस्य हुन्। कानुनमा स्नातक देवकोटाले केही वर्ष सरकारी जागिरे थिए। स्थानीय तहसँग राम्रो सम्पर्क र अध्ययन देवकोटासँग छ। वित्तीय क्षेत्रमा योजना निर्माणमा कलम चलाउने पात्र हुन्। यी दुई पात्रमध्ये राजनीतिक रूपमा गृहमन्त्री थापा माथि छन्, तर स्थानीय सरकारसँग जोडिएर आउने हरेक समस्या र सवालको हकमा देवकोटाको कद थापाको भन्दा कयौं गुणा उच्च छ। त्यसैले त उनले ओली नेपाल एक हुँदा पनि उम्मेदवारी फिर्ता गरेनन्। अहिले त यो संविधानलाई टेकेर अब त कुनै राजनीतिक दल कानुनी मान्यता प्राप्त गर्नलाई पनि प्रत्यक्षमा एउटा सिट जित्न पर्ने, समानुपातिकमा 3% भोट ल्याउनै पर्ने अवस्था बाध्यता भयो कतिपय कुराहरूमा। यो बाटो छ कि कतिपय कुराहरूमा यो मैले भन्न खोजेको राजनीतिक दल स्थिर हुनुपर्छ। राजनीतिक दलको बिचमा होइन समझदारी हुनुपर्छ। राजनीतिक दलको बिचमा विवाद हुनु हुँदैन। राजनीतिक दल मिल्यो भने होइन जुट्यो भने यसले मुलुकमा एउटा खाइटो स्थिरता पनि सिर्जना गर्छ। त्यो मुलुकको राजनीतिक खाइटो स्थिरता भनेको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको विषय पनि हो। मेरो उम्मेदवारी भनेको कस्तो भने त्यो राजनीतिक दलको घेराभन्दा बाहिर हो होइन। म स्वतन्त्र रूपमा अगाडि बढेको हो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सहयोग गर्नुभएको छ, अरू राजनीतिक दलहरूले पनि सहयोग गर्नुहुन्छ होइन। यो प्रदेश र स्थानीय तहमा पीडा गुम्सिएका छन्। त्यही पीडालाई बेला बेला सही गन्तव्य देखाउन, सहज दिशा निर्माण गर्न देवकोटाले धेरै लेखमा कलम चलाएका छन्। संविधानले तलसम्म अधिकार दिएको भने पनि कानुन नबनाएर स्थानीय सरकारलाई खुम्च्याउने काम भएको प्रति देवकोटाका लेख पाठ छन्। स्थानीय तहले भोग्दै आएको लामो समयदेखिको समस्या र समाधानका उपाय दिन सक्ने देवकोटा राष्ट्रिय सभामा उपस्थित हुनुपर्छ भन्ने माग उत्तिकै छ। स्थानीय सरकारका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षले नै मत दिने हुँदा उनी हाम्रो लागि भन्दा पनि राम्रोलाई छान्नुपर्ने बताउँछन्। मेरो यो उद्देश्य भनेको होइन धेरै हुन सक्छन्। अब मैले एउटै मात्रै स्थानीयको कुरा गर्नु छ भने संविधान प्रदत्त जुन स्थानीय तहको अधिकार हो होइन, जुन 22वटा जुन हामी एकल अधिकारहरू भन्छौँ, संविधान प्रदत्त स्थानीयका अधिकारहरूलाई चाहिँ बिना व्यवधान होइन बिना व्यवधान काम गर्ने वातावरणको निर्माण हुनु पर्यो। त्यो काम गर्ने वातावरण भनेको उनीहरूलाई कर्मचारीहरू पनि प्राप्त आवश्यक छ। त्यो होइन कुन निकायबाट कसरी गर्ने, प्रदेश लोकसेवा आयोग मार्फत हुनु कि अथवा सङ्घीय सरकारले काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। कानुनहरू बनाउने त्यो माहौल वातावरण सिर्जना गर्नु पर्यो। र स्थानीय तहको अधिकार क्षेत्रमा होइन प्रदेशको अधिकार क्षेत्रमा अथवा कुनै पनि एक तहको सरकारले अर्को तहको सरकारको अधिकार क्षेत्रमा प्रवेश नगरोस्, हस्तक्षेप नगरोस् भन्ने मेरो मूलभूत उद्देश्य नै हो क्या। म यही उद्देश्यबाट, यही प्रिन्सिपलबाट गाइडेड हो। र यही विषयमा निरन्तर बहस गरेको छु, छलफल गरेको छु होइन। प्रदेशमा पनि बसेँ हो। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतदाता हुन्। त्यस हिसाबले बागमतीमा एमालेको एकल बहुमत रहे पनि माधव पक्षले विपक्षी पार्टीसँग गठबन्धन गरेर अलग उम्मेद्वार खडा गरेपछि अब एमालेको संस्थापन पक्षमा उभिने जनप्रतिनिधिको टाउको गन्नुपर्ने अवस्था आएको छ। तर उनी आफूलाई राजनीतिक उम्मेद्वारको रूपमा नहेर्न बताउँदै आएका छन्। उपनिर्वाचनको अङ्कगणित। राजनीतिक दल नेकपा एमाले प्रदेश सभाको मतभार 2736, स्थानीय तहको मतभार 2394, कुल मतभार 5130। राजनीतिक दल नेपाली काङ्ग्रेस प्रदेश सभाको मतभार 1056, स्थानीय तहको मतभार 1224, कुल मतभार 2280। राजनीतिक दल नेकपा माओवादी प्रदेश सभाको मतभार 1104, स्थानीय तहको मतभार 594,
कुल मतभार 1698। राजनीतिक दल विवेकशील साझा प्रदेश सभाको मतभार 144, स्थानीय तहको मतभार 0, कुल मतभार 144। राजनीतिक दल नेमकिपा प्रदेश सभाको मतभार 96, स्थानीय तहको मतभार 36, कुल मतभार 132। राजनीतिक दल राप्रपा प्रदेश सभाको मतभार 96, स्थानीय तहको मतभार 36, कुल मतभार 132। राजनीतिक दल जसपा प्रदेश सभाको मतभार 48, स्थानीय तहको मतभार 18, कुल मतभार 66। 100% मत खसेको र राजनीतिक दलभित्र फ्लोर क्रस नभएको अवस्थामा नेकपा एमालेको एकल बहुमत छ। तर स्थानीय सरकारको दुःख समस्या देखिरहेका जनप्रतिनिधिले जित दिलाउन मात्रै सहयोग गर्ने वा आगामी दिनका लागि पनि स्थानीय सरकारलाई सबल बनाउने पात्रको छनौट गर्ने भन्ने प्रश्न प्रधान बनेको छ। स्थानीय तह बलियो हुनुपर्छ। स्थानीय स्तरबाटै चाहिँ नागरिकका सम्पूर्ण आवश्यकताहरू विकास निर्माणको पाटो र राज्यलाई व्यवस्थापन गर्न स्थानीय तहको ठुलो भूमिका हुन्छ भनेर जो व्यक्ति लागिराख्नु भएको छ, सधैँ लाग्नुहुनेछ। अहिलेको परिवेशमा पनि स्थानीय तहलाई चाहिँ स्थानीय शासन सञ्चालन ऐनको बनाउँदा होस् या नेपालको संविधान 2072को खेसा कोर्दा होस्, महत्त्वपूर्ण योगदान दिएर स्थानीय तह बलियो भए मात्र संहिता टिक्न सक्छ, देशको विकास हुन सक्छ, देशमा को मुहार खेल्न सक्छ भनेर जो व्यक्ति लागिराख्नु भएको छ उहाँले नै चाहिँ राष्ट्रिय सभाको प्रतिनिधित्व गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले चाहिँ अब कता मतदान गर्ने भन्ने कुरा आउँदाखेरि संहिताको पक्षमा गणतन्त्रको पक्षमा हिजोदेखि नै कलज गर्दैदेखि आउनुभएका र त्यसका लागि अलिकति विज्ञता हासिल गरेका व्यक्ति जो हुनुहुन्छ, हामीले संहितालाई अझ व्यवस्थित संस्थागत गर्न बाँकी नै छ। अब संहिता सम्बन्धी जोसँग विज्ञता छ, दक्षता छ, ती मान्छेलाई नै अब राष्ट्रिय सभामा पठाउँदाखेरि अझै संहितालाई व्यवस्थित गर्न सकिन्छ, संस्थागत गर्न सकिन्छ र यसको थप विकास गर्न सकिन्छ। त्यो हुँदाखेरि अबको राष्ट्रिय सभाको जुन निर्वाचनमा स्वतन्त्र पक्षका उम्मेदवार हुनुहुन्छ, उहाँसँग हाम्रो विज्ञता पनि छ। त्यो हुँदाखेरि हामीले देशतालाई नै त्यो हुँदाखेरि नै अबको दिनमा सहज हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हुन पनि जति पिटे पनि आमै प्यारो, जति पोले पनि घामै प्यारो भने चाहिँ चुनावमा नागरिकले त आफूलाई मनपर्ने दललाई नै भोट दिन्छन् भने यहाँ त भोट माग्ने र दिने दुवै राजनीतिक दलका पात्र हुन्। तर पनि स्थानीय सरकारले भोगिरहेको पीडा बुझ्ने पात्र छनौट गर्नुपर्छ भन्ने कुरा पनि जनप्रतिनिधिमा रहेकोले देवकोटाको सम्भावनालाई नकार्न सकिँदैन। तर एकपटक जनप्रतिनिधिले सोच्ने बेला आएको छ कि राम्रो मान्छेलाई छान्ने कि हाम्रोलाई। देशभर फैलिएको दोस्रो लहरको कोरोना संक्रमण जुम्लाको समुदाय स्तरमा पनि प्रवेश गरिसकेको छ। गाउँ गाउँमा कोरोना एन्टिजेन्ट परीक्षण गर्दा कोरोना संक्रमण देखिने गरेको छ। परीक्षणबाट कोरोना संक्रमण पुष्टि भएका प्रायजसो संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। स्थानीय तहले आइसोलेसन कक्ष बनाए पनि संक्रमितलाई आइसोलेसनमा राखेका छैनन्। संक्रमित आफै पनि संस्थागत आइसोलेसन भन्दा पनि होम आइसोलेसनमै बस्न रुचाउने भएकाले पनि यहाँका स्थानीय सरकारलाई जिम्मेवारीबाट पन्सिने मौका मिलेको हो। तर यहाँका ग्रामीण भेगका घर साना र थोरै कोठा भएकाले पनि होम आइसोलेसन उपयुक्त ठानिएको छैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाका कोरोना संक्रमित स्थानीय सरकारले बनाएको आइसोलेसनमा नभई होम आइसोलेसनमा बस्ने गरेका छन्। संक्रमित होम आइसोलेसनमा बस्ने आफै पनि सुरक्षित नहुने र हेलचेक्राइ गर्ने भएकाले संक्रमण फैलिँदै गएको चिकित्सकको बुझाइ छ। जुम्लामा कोरोना संक्रमितको संख्या 179 पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा 309 जनामा पीसीआर परीक्षण गर्दा 111 जना र यहाँका 8वटै स्थानीय तहमा 811 जनाको एन्टिजेन्ट परीक्षण गर्दा 88 जनामा गरी 179 जनामा संक्रमण देखिएको हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि नागरिक र जिम्मेवार निकाय सक्रिय हुन आवश्यक छ। अहिले होम आइसोलेसनको नाममा संक्रमित घरमा बसिरहेका छन्। यहाँका घर होम आइसोलेसन उपयुक्त नभएकाले संक्रमण फैलिँदै गएको छ। होम आइसोलेसन भन्दा सबै संक्रमितलाई संस्थागत आइसोलेसनमै राखेर प्रहरी प्रशासन र स्वास्थ्य कर्मीको निगरानीमा राख्नुपर्ने नागरिक अगुवाको भनाइ छ। अब पालिकाहरू पनि पश्चाताप भइसकेका जस्तो हामीले देख्यौँ। त्यसैले गर्दाखेरि गत सालका केही राम्रो कुराहरूलाई फलो गर्ने हो कि अब क्वारेन्टिनलाई व्यवस्थित गर्ने, आइसोलेसन वार्डहरूलाई व्यवस्थित गर्ने, त्योतिर पालिकाहरू लाग्नु पर्यो र परीक्षणको दायरा
कसरी बढाउन सकिन्छ त्यसका लागि जनस्वास्थ्य र थप संक्रमण फैलिनबाट रोक्नका लागि संक्रमितलाई संस्थागत होम आइसोलेसनमै आइसोलेट गर्न जरुरी छ। होम आइसोलेसनबाट संक्रमण फैलिँदै गएको छ। चन्दननाथ नगरपालिकाले संक्रमितलाई घर घरमै पुगेर पोषिला आहार, स्वास्थ्य सामग्री र भिटामिन युक्त कोसेली वितरण गरेको छ। त्यस्तो शङ्का लागेको चाहिँ आइराख्नु भएको हुन्छ। आइराखेकोमा हेर्दाखेरि 5 जनाको आज 5 जनाको टेस्ट गरेको 4 जनाको पोजिटिभ आएको छ। यी बसमा गएर आउनु भएको छ। यसको रिपोर्ट चाहिँ भोलि गर्नुभयो। त्यस्तै गरी हिजो अस्ति यहाँ टेस्ट गरेर 2 एकछिनलाई टेस्ट गर्नुहुन्छ पोजिटिभ नै आइरहेको छ। गाउँमा हामी टेस्ट गर्न जाँदा पनि ठ्याक्क सिम्टोमेटिकहरू चाहिँ अलिक थोरै आउने, किनभने गाउँको दरजमा हुनुहुन्छ होला। अनि कलेक्सन साइड चाहिँ एक ठाउँ बनाउँदाखेरि बिरामीहरू। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न सङ्घ र प्रदेश सरकारले चन्दननाथ नगरपालिकालाई बजेट विनियोजन गर्ने गरेको छैन। अघिल्लो कोरोना संक्रमणको बेला 2 पटक पालिकाको नाममा बजेट आयो, तर अन्तै डाइभर्ट गरियो। अहिले पनि बजेट छैन। नगरपालिकाको हकमा आइसोलेसन भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। नगरपालिकामा आइसोलेसन बनाइने नगरपालिकाको भनाइ छ। नगरपालिकाभित्र आइसोलेसन छुट्टै नबनाउने भनिसक्नु, नबनाउनु कारण पनि एउटा के छ, हामी बनाउन सक्छौँ, थुप्रै घर लिन सक्छौँ, फेरि घर दिन सक्थे, रक्त चाहिँ भेन्टिलेटर चाहिँ अक्सिजन चाहियो, त्यो छैन। त्यो नभएसम्म बनाउनु व्यर्थ हो। त्यसैले हुँदै हुँदैन। एक नम्बरमा नहुने कुरा कहिले पनि हुन्छ पनि भन्दैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कोरोना संक्रमण नियन्त्रण तथा रोकथाममा कटिबद्ध रूपमा लागि परेको छ। देशभरबाट कोभिडका बिरामी जुम्ला हुन थालेका छन्। स्थानीय तहमा पनि चिकित्सक खटाउन थालिएको छ। डाक्टरको लागि मिनिमम जे जे चाहिन्छ एउटा नियम अनुसारको सेवा सुविधाहरू तपाईँले उपलब्ध गराइदिनुहोस्। कति समय चाहिन्छ, 15 दिन, 1 महिना, 1.5 महिना, सबै पालिकामा पठाइदिन्छौँ डाक्टरहरूलाई। र डाक्टरलाई तपाईँले एकदमै राम्रो वेलकम बारेमा तपाईँले गरिदिनु होला। त्यहाँ सुरक्षाको कुरा, खानपानको कुरा र नियम अनुसारको हामीले मिनिमम कुनै एलाउन्सको व्यवस्था तपाईँले गरिदिनु पर्छ पालिका तर्फबाट। त्यस निम्ति हामी भोलि नै डाक्टरहरू खटाएर तपाईँलाई हामी हरेक पालिकालाई गरिदिन्छौँ। र त्यो अलिक कमसेकम तपाईँको आइसोलेसन सेन्टरमा त्यहाँ राखिदिनु होला। संक्रमण नियन्त्रण गर्न थप 10 दिन निषेधाज्ञा गरिएको छ। विगतको निषेधाज्ञा खुकुलो भएकोले स्वास्थ्य क्षेत्र बाहेक सबै ठप्प पारिने निर्णय भएको छ। यहाँ 8 स्थानीय तहले 50-50 बेडको आइसोलेसन तथा 5-5 बेडको कोभिड अस्पताल सञ्चालनमा ल्याउने र अनिवार्य होम आइसोलेसनमा बिरामी राख्ने तयारी गरिरहेका छन्। अस्पतालहरूलाई पनि हामीले पुनः अक्सिजन सञ्चालनमा ल्याउने अवस्था गरेपछि हामीले केही लोडहरूले अस्पताललाई पनि हामी कम गर्न सक्छौँ। अब जनशक्तिको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि हामी जनशक्तिको इनपुटहरू पहिला पनि 15वटा डाक्टर हामीले दियो जुम्ला जिल्लामा पठाएको अवस्था थियो। अहिले अब हाम्रो 7वटा पालिकामा कम्तीमा 7वटा डाक्टरमा चाहिँ हामीले चाहिँ पठाउन सक्यौँ भने त्यो अस्पताललाई रिभाइभ गर्न सक्यौँ र पुनः सञ्चालनमा ल्याउन सक्यौँ भने पनि केही बिरामीलाई त्यहाँ रोक्न सक्ने अवस्था छ। स्थानीय तहमा प्रतिष्ठानले चिकित्सक पठाउने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र जनस्वास्थ्य कार्यालयले समन्वयमा पीसीआर तथा एन्टिजेन परीक्षणको दायरा बढाउने, प्रतिष्ठानमा अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गर्न चाहिने आवश्यक विद्युत आपूर्ति गर्ने निर्णय भएका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले सरकारी गाडीलाई संक्रमित बोक्न प्रयोगमा ल्याउनु राम्रो कि नराम्रो के लाग्छ भनेर उदयपुर र सुनसरीका बासिन्दालाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। हैन, यो देखावटी भन्न मिल्दैन यसलाई। कोरोना भाइरसको दोस्रो लहर अहिले फैलिरहेको बेलामा उहाँहरूले गरेको काम एकदमै सकारात्मक छ, सराहनीय छ। यसलाई सबैले सल्युट गर्नुपर्छ। यो एकदमै राम्रो काम हो। तर मलाई जान्न मन लागेको कुरा चाहिँ उहाँहरूले त्यो दिइराख्नु भएको सुविधा चाहिँ निःशुल्क हो या सशुल्क हो, यस विषयमा पनि प्रस्ट्याउनुपर्छ। पछिल्लो समयमा यो कोरोना भाइरसको सेकेन्ड भेरिएन्ट आएकोमा पालिका स्तरमा रहेका प्रमुख उपप्रमुख ज्यूहरूको गाडीहरू उहाँहरूले चढ्ने सवारी साधनहरू चाहिँ एम्बुलेन्सको रूपमा चाहिँ प्रयोग भइरहेको अवस्थामा यो चाहिँ ज्यादै नै सकारात्मक कुरो हो। प्रत्येक पालिकाका प्रमुख ज्यू उपप्रमुख ज्यूहरूबाट चाहिँ जनताको खातिर एउटा समस्यामा परेको बेला आफ्नो गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिनु चाहिँ राम्रो पक्ष हो। ढिलो आयो, कडा आयो होइन। अब पहिल्यै गर्नुपर्ने थियो जनप्रतिनिधिहरूले, अहिले गर्नुभयो, राम्रै भयो। मेरो लागि त राम्रै लाग्यो है। सबै अहिलेसम्म नेताले त अहिलेसम्म केही गर्नु सकेको छैन। अहिले झन् मेरो यो अहिले आफ्नो सङ्गठनको लागि त केही गर्नु सकेको पनि छैन। सिधै कुरो तपाईँले जुन भन्नुभएको अहिले भयो यो कुरा स्वार्थी नै लाग्छ, आफ्नो स्वार्थी कुरा हुनु मात्रै हो।
जनप्रतिनिधिहरूले आफूसँग जे छ त्यो दिएर सहयोग गरे भने पनि राम्रै हो। कतिले दिन्छन्, कतिले दिँदैनन्, कतिले चाहिँ अब अरूले दिएको देखेर पनि हौसिएर दिएका हुन सक्छन्। अब साँच्चै दिनेले त राम्रै गरे, नदिनेले पनि अब उनीहरूको विचार गरेपछि अब चुनावमा जनताले हेर्ला नि। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदै खिमलाल देवकोटा र रामबहादुर थापा मैदानमा। स्थानीय सरकार बुझेको पात्रलाई भोट दिनुपर्नेमा जनप्रतिनिधि एक ठाउँमा। जुम्लाका कोरोना संक्रमित होम आइसोलेसनमा रहँदा संक्रमण झन बढ्यो। स्थानीय तहको आइसोलेसनमा संक्रमितलाई राख्न माग। कोरोना महामारीमा अक्सिजन अभाव नियन्त्रण गर्न कञ्चनपुरका 3 युवा सक्रिय। महाकाली अस्पतालमा दैनिक अक्सिजन आपूर्ति गरिँदै। बागलुङको बडीगाड गाउँपालिकामा धम्माधम आइसोलेसन बन्दै। निषेधाज्ञामा सतर्क नहुँदा कोरोना जोखिम बढ्दै। महामारी बढे थप आइसोलेसन र शैय्या थपिने। र पाल्पाको बगदासखाली गाउँपालिकाको सक्रियता। औषधि बोकेर जनप्रतिनिधि संक्रमितको घर घरमा। 12 अक्सिजन सिलिन्डर सहित 10 शैय्याको अस्पताल निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमणले देशभर भयावहको रूप लिएको छ। संक्रमितको संख्या बढिरहेको छ। अस्पतालमा अक्सिजन अभाव भइरहेका छन्। संक्रमितका आफन्त अक्सिजनको जोहो गरिरहेका छन्। उपचार नपाएर संक्रमितको मृत्यु हुने अवस्था आइरहेको छ। महामारी एक्लैको प्रयासमा नियन्त्रणमा आउँदैन। सीमित स्रोत र साधनका कारण नागरिक स्तरबाट पनि उत्तिकै सहयोग आवश्यकता पर्दछ। पछिल्लो समय बिरामीलाई अक्सिजन मिलाउने काम नागरिक स्तरबाट पनि हुँदै आएको छ। युवाहरू आफै पनि सहयोग गर्न लागि परेका छन्। कञ्चनपुरमा पनि 3 युवाको पहलमा महाकाली अस्पतालमा अक्सिजनको आपूर्ति सहज भइरहेको छ। हेरौँ एक रिपोर्ट। पछिल्लो समय कोरोनाबाट आक्रान्त बनेको भारतमा पनि युवावर्ग र कलाकारहरूले संक्रमितको उपचारका लागि हात अघि बढाएका छन्। लकडाउनका कारण अड्किएकालाई घर पठाउने, अक्सिजनको जोहो गर्ने, आफैले खरिद गर्दै अभाव पूर्ति गर्ने काम भइरहेको छ। सामाजिक सञ्जालमा त्यस्तो सहयोगी हातको निकै प्रशंसा हुने गरेको छ। भारतमा जस्तै नेपालमा पनि महामारीको समयमा सहयोग गर्नेको संख्या बढिरहेको छ। नेपालको सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा रहेको महाकाली अस्पतालमा आइसोलेसन अभावसँगै संक्रमितहरू अक्सिजन अभावले छटपटाइरहेका बेला 3 जना युवा व्यवसायी र सञ्चारकर्मीको व्यक्तिगत पहलमा महाकाली अस्पतालमा अक्सिजन आपूर्ति गरेका छन्। केही दिन अघि स्वास्थ्य परीक्षण गर्न महाकाली अस्पताल पुगेका कञ्चनपुरकै युवा व्यवसायी दिनेश मल्ल र कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएपछि उनी पनि अस्पतालको आइसोलेसनमा बसे। उनले त्यहाँ बस्दा अस्पतालमा अक्सिजन अभावमा संक्रमितले ज्यान गुमाइरहेको देखेपछि 350 सिलिन्डर उपलब्ध गराउने योजना बनाए। अस्पतालको प्राङ्गणमा अक्सिजनको पर्खाइमा मान्छेहरू बसिरहेका र अक्सिजन अभावमा छटपटाइरहेको अवस्था देखेपछि उनले मानवताका हिसाबले भए पनि सहयोग गर्नुपर्छ भन्दै सहयोग गरे। कोभिडको यसो म आफै पोजिटिभ भएर एक दिन हस्पिटल आउँदाखेरि चाहिँ एकदम बिजोग हालत देखियो। हस्पिटलको अक्सिजन नपाएर धेरै मान्छेहरू तडपिरहनु भएको थियो। अनि त्यो हेर्दा चाहिँ आफूलाई कति सहयोग गर्न मिल्छ। 3 जना हामी साथी मिलेर, एकजना सुशील श्रेष्ठ हुनुहुन्छ मेरो साथी, अनि शेरबहादुर सिंह, हामी 3 जना मिलेर चाहिँ एक हप्तासम्म 50 सिलिन्डर दिने भनेको थियौँ। हामीले
हस्पिटलबाट लिएर रिफिल गरिकन ट्रान्सपोर्टेसन हामी आफै गरिकन ल्याइदिने भनेको थियौँ। तर अलिक अक्सिजनको सिलिन्डरको अभावले गर्दा चाहिँ हामीले 7 दिनभन्दा पनि 350 सिलिन्डर पुर्याउने चाहिँ टार्गेट लिइरहेको छौँ। 250 सिलिन्डर हामीले दिइसकेका छौँ हस्पिटललाई। अझ त्यस्तो कमी आयो भने अझ पनि हामी सकेसम्म आफ्नो सहयोग चाहिँ गर्नेछौँ। सहयोगमा जुटेका अर्का 2 जना युवा हुन् निर्माण व्यवसायी सुशील श्रेष्ठ र सञ्चारकर्मी शेरबहादुर सिंह। उनी 3 जना युवाले महाकाली अस्पताललाई 1 सातासम्म चाहिए जति अक्सिजन उपलब्ध गराउने सम्झौता गरेका छन्। महाकाली अञ्चल अस्पतालमा कोरोनाका बिरामीहरूले अक्सिजन नपाएर छटपटाइरहेको अवस्थामा यहाँका उद्योगी व्यवसायीहरू खास गरी दिनेश मल्ल र सुशील श्रेष्ठज्यूहरूको पहलमा हामीले यो 4 दिनदेखि महाकाली अञ्चल अस्पतालमा निःशुल्क रूपमा अक्सिजन नेपालगञ्जबाट भरेर ल्याएर यहाँ उपलब्ध गराइरहेका छौँ। आज 4थो दिन हो। हामीले महाकाली अञ्चल अस्पतालसँग एक सातासम्म निःशुल्क रूपमा अक्सिजन दिने हाम्रो योजना रहेको छ। यो बिरामीहरूको अवस्था हेरेर यहाँको आवश्यकतालाई चाहिँ मध्यनजर गरी पुनः अक्सिजन उपलब्ध गराउने यो पुण्य काम चाहिँ हामी निरन्तरता दिने अभियानमा छौँ। 1 सातासम्म 350 सिलिन्डर अक्सिजन अस्पताललाई उपलब्ध गराउन समूह बनाएर अभियान जारी राखिएको छ। खाली सिलिन्डर अभावले दैनिक 40 देखि 50 थान मात्रै अस्पताललाई दिन सकिएको युवाहरू बताउँछन्। नेपालगञ्जबाट अस्पताल पुर्याउँदासम्म ढुवानी सहित प्रति सिलिन्डर 13 देखि 1400 सम्म लागत पर्छ। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले युवा व्यवसायीको सहयोगले अस्पताललाई ठूलो राहत भएको बताए। कोभिडको बढ्दो क्रम चाहिँ तीव्र गतिमा जुन बढिरहेको छ, यो हाम्रो महाकाली पारादीस अस्पताललाई पनि अत्यन्त चाहिँ गम्भीर मोडमा ल्याएको अवस्था छ। सबैभन्दा चाहिँ हामीले चाहिँ समस्या परेको अहिले पछिल्लो चरणमा अक्सिजनको नै हो, किनभने दिन प्रतिदिन जुन पेसेन्ट फ्लोर बढिरहेको अवस्था छ। अहिले हामीले 93 बेडहरू छुट्याएको अवस्था छ, जसमध्ये ती प्याक अवस्था छन् र बाहिर हाम्रो यो फ्लोरमा पनि हाम्रो इमर्जेन्सीको वार्डको बाहिरतिर पनि हामीले राखेर बाध्य भएर चाहिँ उहाँहरूको इलाज गर्नुपर्ने अवस्था छ। यसको लागि अक्सिजनको लागि हाम्रो जुन चाहिँ अहिले सबैभन्दा ठुलो आवश्यकता छ, प्रत्येक पेसेन्टलाई अक्सिजन दिनै पर्ने अवस्था छ। त्यसले गर्दा दिनमा हाम्रो करिब 100 को सिलिन्डरको हाराहारीमा चाहिँ खपत भएको अवस्था छ, जसले गर्दाखेरि अहिले जुन युवा वर्गहरू हाम्रो मनमा भएका दानदाताहरू उहाँले जुन दिनुभएको छ, उहाँले गर्दाखेरि अहिले अलिकति हाम्रो सहज अवस्था त छ, तर पनि पुगेको छैन। कञ्चनपुरमा महामारीले उग्र रूपले दैनिक नागरिक हताहत हुँदा समेत स्थानीय, प्रदेश र केन्द्र सरकारले कोरोना रोकथामका लागि ठोस पहल गरेको पाइँदैन। अहिले यो महामारीमा कञ्चनपुरका युवा जसरी जुटेका छन्, त्यसै गरी देशका सम्पूर्ण मानिस एकजुट भई सक्दो सहयोग गरे भने पक्कै पनि कोरोना विरुद्धको युद्ध जितिने थियो कि। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दोलखाको भीमेश्वर नगरपालिकाका मेयर भरत बहादुर केसी। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर मेयर साहब, कोरोना भाइरसको दोस्रो लहरले दोलखालाई पनि गाँजेको छ, तपाईँको पालिका पनि यसबाट अछुतो छैन। संक्रमण नियन्त्रणका लागि चाहिँ के गरिरहनु भएको छ मेयर साहब? हजुर, अब यो अहिलेको कोरोनाको कहर भीमेश्वर नगरपालिकामा पनि आइराखेकै छ र अब यो हाम्रो भीमेश्वर नगरपालिका चाहिँ दोलखाको सदरमुकाम पनि भएको र यहाँ चाहिँ दोलखा जिल्लालाई नै कभरेज गर्नुपर्ने चरिकोट अस्पताल समेत भएको हुनाले त्यसको समेत व्यवस्थापन भीमेश्वर नगरपालिकाले नै गरिराखेको छ। त्यसो भएको हुनाले अलिकति हामीलाई अलि तनावै छ अहिलेको अवस्था र अब हामीले चाहिँ हालसालै चाहिँ यो पिसिआर ल्याबको पनि स्थापना गर्यौं र त्यसका कारणले गर्दाखेरि पनि अब हाम्रो अहिलेको चरिकोट अस्पतालमाबाट नै पिसिआर जाँच पनि हुने भएको हुनाले अब अलिकति तनाव छ र अहिले चाहिँ यो पछिल्लो अवस्थामा चाहिँ दोलखा जिल्लामा पनि झन्नै अब 200 को हाराहारीमा पुग्न लागेको स्थिति हो भने नगरपालिकामा पनि 100 भन्दा माथि चाहिँ संक्रमित भइसकेको स्थिति छ र अब कतिपय चाहिँ निको भएर जाने पनि हुँदै हुनुहुन्छ र जस्तो कि यो महामारी नियन्त्रण गर्न अहिले तपाईहरुले के कस्तो समस्या भोगिरहनु भएको छ मेयर साहब? हजुर, अब यसमा त सबैभन्दा ठुलो समस्या चाहिँ अहिले हामीले अब यो चाहिँ अब ग्यास के अरे अक्सिजन सिलिन्डरहरू चाहिँ नपाउनु हैन, जस्तो चाहिँ विगतमा चाहिँ 11-12 हजारमा आउने सिलिन्डर अहिले चाहिँ 22-25 हजार पुगेको 28 हजारसम्म पुगेको भन्ने कुरा आइराखेको छ।
हामीलाई चाहिँ ग्यासको अभाव छ। अब हाम्रो दोलखा जिल्लामा अक्सिजनको प्लान्ट पनि नभएको कारणले अलिकति हामीलाई समस्या छ। अब यसका साथै हामीसँग चाहिँ अलिकति यो फाइनेन्सियली पनि हामी अलिक कमजोरै छौँ, किनभने यतिखेर हामी चाहिँ यो आर्थिक वर्षको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रा योजनाहरू जम्मै इम्प्लिमेन्टेसन गएर भुक्तानीको चरणमा छ र हामीसँग चाहिँ अब त्यो शीर्षकमा चाहिँ बजेट पनि त्यत्रो धेरै नभएको हुनाले हामी चाहिँ यो फाइनेन्सियली पनि अलि मुस्किलले हामीले यहाँको कामहरू सञ्चालन गर्दै। जस्तो कि मेयर साहब, यो महामारी नियन्त्रणमा एक्लैको प्रयासमा पनि सम्भव छैन। सङ्घ र प्रदेश सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले? अब अहिलेसम्म सङ्घीय सरकारबाट हामीले केही पनि रकम प्राप्त गर्न सकेका छैनौँ। त्यसै गरी यो चाहिँ चरीकोट अस्पताल चाहिँ अब यसपालिबाट प्रदेश अस्पताल भन्ने रूपमा चाहिँ एप्रुभ भएको हो, स्वीकृत भएको हो, तर प्रदेश सरकारबाट पनि अहिलेसम्म चाहिँ दिनुपर्ने रकम हामीले प्राप्त गरेका छैनौँ। किन भन्दाखेरि यो चाहिँ चरीकोट अस्पताल चाहिँ यो न्याय हेल्थ नेपालको सहयोगमा चाहिँ निशुल्क रूपमा चाहिँ विज्ञ सेवा सहितको सुविधा थियो र कार्तिक 15 गतेबाट न्याय हेल्थ नेपालले चाहिँ फाइनेन्सियल क्रन्चको कारणले त्यो आर्थिक अभावको कारणले उसले हात झिकिसके पछाडि अहिले हामीले भीमेश्वर नगरपालिकाले नै लगभग महिनाको चाहिँ 30 लाख रुपियाँ चाहिँ म्यान पावरलाई खर्च गरेर त्यो सञ्चालन खर्च गरेर हामीले नै अहिलेसम्म चलाइराखेका छौँ र अब यदि प्रदेश सरकारबाट आउनुपर्ने, प्रदेश सरकारले हामी सपोर्ट गर्छौँ भनेर हामीलाई 1.5 करोड दिने वचन गर्नु भएको छ, त्यो रकम यो महिनामा पनि आएन भनेदेखि हामीले चाहिँ हात बाँधेर बस्नुपर्ने स्थिति छ र हामी नगरपालिकाले मात्रै महिनाको 30 लाख रुपियाँ रकम लगानी गरेर थेग्न सक्ने स्थितिमा हामी छैनौँ। हजुर, जस्तो कि मेयर साहब, यो स्थानीय सरकारले नै अहिले महामारी नियन्त्रणमा धेरै काम गरिरहेको छ, त्यो कतै लुकेको छैन। स्थानीय स्तरबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ त यहाँले? हजुर, होइन, स्थानीय स्तरबाट भनेको चाहिँ हामी दोलखा जिल्लाका 9वटा पालिका छन्। 9वटा पालिकाले नै हामीले चाहिँ मिलेर नै यो कोभिडलाई परास्त गर्ने त्यो रणनीति बनाएका छौँ र हामीले चाहिँ यो जिल्ला अस्पताल भएको हुनाले यसमा चाहिँ यो एउटा हामीले चाहिँ सबै पालिकाले चाहिँ 2-2 लाख हालेर 9वटा पालिकाको 18 लाख हालेर साझा कोष बनाएका छौँ र कतिपय चाहिँ संयुक्त कार्यक्रमहरू त्यो आइसोलेसन निर्माण अनि त्यसपछि अन्य व्यवस्थापनमा चाहिँ हामी त्यो साझा कोषबाट पनि खर्च गर्छौँ र त्यसरी जान्छौँ र अहिले चरीकोट अस्पतालमा चाहिँ लगभग 30 जना कोभिडको पेसेन्ट चाहिँ अहिले पनि हुनुहुन्छ र त्यसपछि हामी आजैबाट अर्को थप 17 बेडको आइसोलेसन वार्ड बनाउँदैछौँ र त्यसको अब फेरि यो 2-3 दिनमै अर्को थप 20 बेडको सहित आइसोलेसन गरेर हामी चाहिँ लगभग 50 प्लस चाहिँ आइसोलेसन बेड निर्माण गर्दैछौँ र यसका लागि चाहिँ हामीले यो हाम्रो चाहिँ अहिले 9वटा पालिकामा चाहिँ तपाईँको यो हाई स्कुल नर्सिङ स्टाफहरू हुनुहुन्थ्यो र हामीले प्रत्येक पालिकाबाट एक जना चाहिँ त्यो नर्सिङ स्टाफलाई चाहिँ फेरि यहाँ सदरमुकाम केन्द्रित गरेर अरू थप सेवा विस्तार गर्नलाई चाहिँ हामीले त्यसरी तयार गरेका छौँ र हाम्रो चाहिँ PCR ल्याब पनि भएको हुनाले अब पहिलाको तुलनामा केही सहज छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। यहाँको चाहिँ टेलिभिजन मार्फत हामीले आम नागरिकलाई यो कुरा सुनाउनु पाएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदै खिमलाल देवकोटा र रामबहादुर थापा मैदानमा। स्थानीय सरकार बुझेको पात्रलाई भोट दिनुपर्नेमा जनप्रतिनिधि एक ठाउँमा। जुम्लाका कोरोना संक्रमित होम आइसोलेसनमा रहँदा संक्रमण झन बढ्यो। स्थानीय तहको आइसोलेसनमा संक्रमितलाई राख्न माग। कोरोना महामारीमा अक्सिजन अभाव नियन्त्रण गर्न कञ्चनपुरका 3 युवा सक्रिय। महाकाली अस्पतालमा दैनिक अक्सिजन आपूर्ति गरिँदै। बागलुङको बडीगाड गाउँपालिकामा धम्माधम आइसोलेसन बन्दै। निषेधाज्ञामा सतर्क नहुँदा कोरोना जोखिम बढ्दै। महामारी बढे थप आइसोलेसन र शैय्या थपिने। र पाल्पाको बगदासखाली गाउँपालिकाको सक्रियता। औषधि बोकेर जनप्रतिनिधि संक्रमितको घर घरमा। 12 अक्सिजन सिलिन्डर सहित 10 शैय्याको अस्पताल निर्माण।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि बागलुङमा निर्माण भएका आइसोलेसन कक्ष भरिन थालेका छन्। सदरमुकाम बागलुङ बजारमा रहेको धौलागिरी अस्पताल र यहाँका स्थानीय तहले निर्माण गरेका आइसोलेसन भरिएका हुन्। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि सतर्कता अझै कम भएको सर्वसाधारणको गुनासो छ। यो समाचार तयार पार्दासम्म बागलुङमा 600 बढीमा कोरोना संक्रमण भएका सक्रिय संक्रमित छन्। बागलुङका स्थानीय तहको तयारी, सरकारवालाको भूमिका र सर्वसाधारणको गुनासोको विषयमा बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। धौलागिरी अस्पताल कोरोना संक्रमितले भरिँदै गएपछि बागलुङ नगरपालिकाले आफ्नै आइसोलेसन कक्ष निर्माण गर्यो। नगरपालिकाले लामो समयदेखि खाली रहेको पुरानो आफ्नै भवनमा आइसोलेसन कक्ष निर्माण गरेको हो। कोरोना संक्रमित बिरामीहरूको अक्सिजनको मात्रा कमी हुन सक्ने भन्दै अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माण गरेको बागलुङ नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हामीले चाहिँ अप्ठ्यारोमा परेका अक्सिजनको लेभल कम भएका बिरामीहरूलाई समेत हेरचाह गर्न सक्ने गरी चाहिँ अक्सिजन सहितको आइसोलेसन वार्ड चाहिँ व्यवस्थापन गरिसकेका छौँ र चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई ड्युटीमा राख्नेदेखि लिएर आधारत रूपमा बिरामीलाई चाहिने कुराहरू चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। भवनभित्र हामीले 40वटा बेड 40जना बिरामीलाई आइसोलेट गर्न सक्ने क्षमता छ, तर अहिले हामीसँग 34वटा बेडहरू चाहिँ पूर्ण रूपमा सञ्चालित छ र अहिले हामीले 5वटा बेडमा मात्रै अक्सिजनको सिलिन्डरहरू चाहिँ जडान गरेका छौँ। तर हामीले चाहिँ यसलाई 10वटा बेडमा चाहिँ अक्सिजन एक्सटेन्ड गर्न सक्ने क्षमता पनि बनाइराखेका छौँ। 34 शय्याको उक्त आइसोलेसन कक्षलाई आवश्यक परेको खण्डमा 40 शय्याको बनाउन सकिनेछ। 5 शय्यामा मात्र अक्सिजन जडान छ। बागलुङ नगरपालिका मात्रै होइन, यहाँका अन्य स्थानीय तहले समेत धमाधम आइसोलेसन निर्माण गरिरहेका छन्। यो महामारी नोन थियो, आउने नै थियो। जनस्वास्थ्य विज्ञहरूले धेरै नै राम्ररी सुझाव दिइराख्नु भएकै थियो। आवश्यकता अनुसार समयमा सिल गर्नुपर्ने चिजहरू सिल गर्नुहोस्, बन्द गर्नुपर्ने चिजहरू बन्द गर्नुहोस् भन्दा जनरल पब्लिकले र हाम्रो अहिलेको लिडरसिपले त्यति टेरेन, जसको प्रतिफल चाहिँ आज हजुरले हस्पिटलमा देखिराख्नु भएको छ। अब चाहिँ हामी जनस्वास्थ्यको मान्छेहरू यति बेला लास गर्ने बाहेक अरू गर्न नसक्ने स्थितिमा छौँ र यो कति समय रहने हो भन्ने खालको पनि छैन। पश्चिमको त कसरी कुरा गर्नु, बागलुङ पश्चिमको कुरा गर्दा मेडिकल अफिसर 2-3 जना हुनुहुन्छ। अब एक हिसाबले हास्यास्पद तरिकाले आइसोलेसनहरू तयार गर्ने काम भयो। अक्सिजन सिलिन्डर छ, बेड छ, त्यति मात्रै आइसोलेसन होला र? त्यो त सम्भव छैन। सेचुरेसन हेर्ने मेसिन छैन, अनि तपाईँ एक्सरे गर्ने ठाउँ छैन, त्यसपछि गएर एक्सरे गरिहाले कतै गएर अनि त्यो हेर्ने डाक्टर छैन, अनि हामीले लेम्यानले बनाएको आइसोलेसनमा हामीले उपचार गर्न सक्छौँ भनेर हामी कसरी भन्न सक्छौँ? जिल्लाको बडीघाट गाउँपालिका, काठेखोला गाउँपालिका र जैमिनी नगरपालिकाले 10 शय्याका दरले आइसोलेसन कक्ष निर्माण गरेका छन्। गलकोट नगरपालिकाले 11, बरेङ गाउँपालिकाले 5, निसी खोलाले 5, तमान खोलाले 5 र ताराखोला गाउँपालिकाले 15 शय्याको आइसोलेसन तयार गरेका छन्। उनीहरूले तयार गरेको आइसोलेसनमा पुग्नुभन्दा पहिलेको सतर्कता कम भएको स्थानीयको गुनासो छ। अहिले चाहिँ यो महामारी हाम्रो विश्वभरि नै छ। विशेष गरी अहिले हाम्रो स्थानीयमा के छ भने हामी स्थानीय स्तरमा हामीले आफूले आफ्नो स्थानीय जनस्तरबाट नभइकन यो बाहिरबाट चाहिँ त्यसरी अलिकति बाहिरबाट चाहिँ आएर यो हाम्रो रोग चाहिँ लागेको भनेर चाहिँ भनौँ न विभिन्न माध्यममा पनि आएको छ। त्यसै गरी अहिले स्थानीयमा विशेष गरिकन स्थानीयमा त्यति ऊ चाहिँ अनुकूल चाहिँ छैन। अहिले रोगले ग्रसित मानिसहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि स्थानीयमा जति हामीलाई रोगको त्रास छ नि त्योभन्दा हामीलाई अझ भयङ्कर अझै चाहिँ झन् ठुलो चाहिँ त्रास चाहिँ छ अहिलेको अवस्थामा।
स्थानीय तहले अहिले अक्सिजन र शय्याको व्यवस्थापनमा ध्यान दिएका छन्। कतिपयले तयार बनाएका अक्सिजन सिलिन्डर भरि भराउँछन्। कतिपय अक्सिजन सिलिन्डर खाली रहेको निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेल बताउँछन्। जटिल समस्या नरहेका बिरामीको लागि स्थानीय तहले अस्थायी आइसोलेसनको समेत व्यवस्था गर्ने गरेका छन्। दायित्व भनेको चाहिँ यो पालिकाहरूलाई चाहिँ प्राविधिक सहयोग गर्नेमा मात्रै सीमित भएको छ। पहिलाको जस्तो जिल्ला स्वास्थ्य कार्यालय हुँदाखेरि चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरू हाम्रै अन्तर्गत हुन्थे, हाम्रै योजना अनुसार चाहिँ कार्यक्रमहरू हुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ प्रत्येक पालिकाको आफ्नै एजेन्डा छ। अघि पनि कुरा गरियो, कति पालिकाले त अझैसम्म परीक्षण पनि नगर्ने भनेको छ। तर पनि हामीले चाहिँ अब कन्टिन्युस रूपमा उहाँले सहयोग त गरिरहेका छौँ। हामीसँग भएको पिपिईदेखि लिएर भिटिएमहरू चाहिँ उपलब्ध गराइरहेका छौँ र मुख्य रूपमा चाहिँ अहिले गर्नुपर्ने भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ हो। कन्ट्याक्ट ट्रेसिङ गरेर पोजिटिभ जो आएको छ उसको सम्पर्कमा भएको व्यक्ति चाहिँ घरमै बसोस् भन्ने हिसाबले चाहिँ निगरानी गर्नुपर्ने आवश्यक छ। महामारी बढ्दै जाँदा बागलुङमा अहिलेको तयारीले मात्रै अपुग हुने सरोकारवाला बताउँछन्। यहाँ दैनिक परीक्षणमा 100 जना भन्दा धेरैमा संक्रमण पुष्टि हुने गरेको छ। यही अवस्था रहे महामारीले भयावह रूप लिने सरोकारवालाको चिन्ता छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई पौष्टिक आहार र स्वास्थ्य सामग्री वितरण। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। जाजरकोटको भेरी नगरपालिकाद्वारा जनप्रतिनिधि, शिक्षक र कर्मचारीको 2 दिनको तलब विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय। जिल्लामा 15 जेठसम्म निषेधाज्ञा थपियो। म्याग्दीको बेनी अस्पतालमा अक्सिजन बैंक स्थापना। कोरोना संक्रमितको उपचारका लागि सबै पालिकाले स्थापना गरे आइसोलेसन कक्ष। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाद्वारा कोरोना संक्रमितलाई घर घरमा पुगेर आयुर्वेदिक औषधि वितरण गर्न सुरु। कोरोना नियन्त्रणका लागि जनप्रतिनिधि पनि सक्रिय। सिन्धुलीको सुनकोशी गाउँपालिकाले अस्थायी कोभिड अस्पतालका लागि करारमा प्राविधिक कर्मचारी नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। कोरोना संक्रमितलाई अस्पताल पुर्याउन साधन अभाव भएपछि स्थानीय तहका जनप्रतिनिधिले प्रयोग गर्दै आएका सरकारी गाडी धमाधम एम्बुलेन्स बनाइँदै पाल्पाको माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगरले चाहिँ सरकारी गाडी बिरामी बोक्न प्रयोग। कोरोना संक्रमणको जोखिम बढेपछि सिन्धुलीको गोलन्जोर गाउँपालिकाद्वारा एक साताका लागि अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने निर्णय। पालिकावासीलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह। काभ्रेको पाँचखाल नगरपालिका 9 र 11 वडाका किसानलाई नगरपालिकाद्वारा हाते ट्र्याक्टर वितरण। अनुदानमा ट्र्याक्टर पाउँदा किसान दङ्ग। गुलाब सहकारी संस्थाद्वारा रूपन्देहीको सैना मैना नगरपालिकाले सञ्चालन गरेको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिद गर्न 1,30,000 रुपैयाँ हस्तान्तरण। नगरपालिका कोरोना अस्पतालको स्तरोन्नति गर्दै। नगर क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि तनहुको व्यास नगरपालिकाद्वारा अत्यावश्यक बाहेक सेवा 10 जेठसम्म बन्द गर्ने निर्णय। पालिकाले आइसोलेसन कक्ष पनि बनायो। इलाम नगरपालिकाका नगर प्रमुख महेश बस्नेतलाई कोरोना संक्रमण पुष्टि। बस्नेत बसे होम आइसोलेसनमा। स्याङ्जाको भेरकोट नगरपालिकाको कोभिड-19 व्यवस्थापन समितिको भर्चुअल बैठक सम्पन्न। बैठक कोरोना नियन्त्रणमा केन्द्रित। रूपन्देहीको सियारी गाउँपालिकाले कृषकलाई 50% अनुदानमा धानको बिउ दिने। वडामा रहेका कृषि सहकारी संस्था मार्फत बिउ वितरण गर्न सुरु। सल्यानको कुमाह गाउँपालिकाद्वारा जनताको घर दैलोमा पुगेर स्वाब संकलन गर्न सुरु। पिसिआर र एन्टिजेन परीक्षण गरिने। अक्सिजन प्लान्ट स्थापना र अक्सिजन सिलिन्डरका लागि कैलालीको धनगढी उपमहानगरपालिकाले स्थापना गरेको। मेयर कल्याणकारी कोषमा रकम जम्मा हुने क्रम बढ्यो। स्थानीय र सङ्घ संस्थाले कोषमा रकम सहयोग गर्दै। काठमाडौँको चन्द्रागिरी नगरपालिकाद्वारा 3 नम्बर वडाको नवनिर्मित भवनमा अक्सिजन सहितको कोभिड आइसोलेसन होल्डिङ सेन्टर स्थापना। संक्रमितलाई हुने भयो सहज। काभ्रेको पनौती नगरपालिकाद्वारा कोरोनाको लक्षण देखेकाहरूको स्वाब सङ्कलन गर्न सुरु। कोरोना नियन्त्रणका लागि जनप्रतिनिधि पनि सक्रिय।
डोटीको बडीकेदार गाउँपालिकाले कोरोना संक्रमितलाई गाउँमै उपचार गर्न थाल्यो। संक्रमितलाई उपचारका लागि जिल्ला बाहिर लैजानुपर्ने समस्या समाधान। कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेकालाई घरमै पुगेर स्वास्थ्य सामग्री वितरण गर्दै सप्तरीको सप्तकोशी नगरपालिका। जिल्लामा पछिल्लो समय संक्रमित बढ्दै। र काठमाडौँ महानगरपालिकालाई चीनको लासा नगरद्वारा 4 थर भेन्टिलेटर प्रदान। कोरोना संक्रमितलाई सहज उपचार सेवाका लागि महानगरद्वारा काठमाडौँका 3वटा अस्पतालसँग सहयोग सम्झौता। कोरोना भाइरसको दोस्रो लहर फैलिएसँगै लाखौं मानिस काठमाडौँ छोडेर गाउँ गए। गाउँ पुगेका पनि आइसोलेसनमा बसेनन्। अहिले गाउँघर कोरोनाको कहरमा छन्। कोरोना संक्रमणको रोकथाम र संक्रमितको व्यवस्थापन गर्न स्थानीय सरकारलाई भ्याइ नभ्याइ छ। कतै अक्सिजनको अभाव छ त कतै स्रोतको सुनिश्चितता हुन सकेको छैन। संक्रमण रोक्न एक्लैको प्रयासमा सम्भव छैन, तर पनि स्थानीय सरकार खटिएका छन्। पाल्पाको बगनासकाली गाउँपालिकाले आफ्नो स्रोत र साधनको प्रयोग गरेर अस्पताल सञ्चालनमा ल्याएका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। कोरोनाको दोस्रो लहर बढेसँगै पाल्पाका स्थानीय तहले धमाधम कोरोना अस्पताल निर्माण र सञ्चालनलाई तीव्रता दिएका छन्। कोरोना महामारीको दोस्रो लहर फैलिँदै जाँदा स्थानीय तह व्यवस्थापनमा लागि परेका छन्। अन्य अस्पतालमा बिरामीका बेड तथा अक्सिजनको अभाव भएपछि स्थानीय तह आफैले कोरोना अस्पताल सञ्चालन गरेका छन्। जिल्लाको बगनासकाली गाउँपालिकाले पनि कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ। बगनासकाली गाउँपालिका वडा नम्बर 2 पोखरा थोकमा कोरोना अस्पताल निर्माण गरी सञ्चालनमा ल्याइएको हो। 10 बेडको अस्पताल सञ्चालन गरेको बगनासकालीले बिरामीका लागि 12वटा अक्सिजन सिलिन्डरको व्यवस्था गरेको छ। 2 जना बिरामी हिजोदेखि भर्ना भएर नियमित उपचार गर्नुभएको छ। हामी चाहिँ स्वास्थ्य कर्मीहरू 4 जना स्वास्थ्य कर्मीहरू पालै पालो 6 घण्टाको ड्युटी गरिरहेछ। अनि पिपी लगाएर त्यहाँ स्वास्थ्य बिरामीसँग कन्ट्याक्टमा जाने स्वास्थ्य कर्मीले पिपी लगाएर जानेर उहाँहरूलाई चाहिँ सेवा दिने गर्नुभएको छ। उहाँहरूलाई चाहिँ खानाको व्यवस्था पनि हाम्रो यो कोभिड हस्पिटलले अथवा बगनासकाली गाउँपालिकाले गरेको छ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारीका अनुसार बगनासकाली गाउँपालिकाको निर्णय अनुसार 50 सिलिन्डर अक्सिजन व्यवस्थापन गर्ने भनिए पनि अक्सिजन अभावका कारण 12 सिलिन्डर व्यवस्थापन गरी सञ्चालन गरिएको छ। पालिकाले कोरोनाको न्यूनीकरणमा वडा-वडामा स्वाप सङ्कलन गरी समुदायमा फैलिएको कोरोनाको रोकथामको लागि टोल-टोलमा सचेतना अभियान सञ्चालन गरिरहेको छ। बगनासकाली गाउँपालिकाले 10 बेडको आइसोलेसन चाहिँ सञ्चालन गरेका छौँ। खास गरी हाम्रो गाउँपालिकाका बिरामीहरू हस्पिटल गएर अक्सिजन र बेडसहित अक्सिजन नपाएको अवस्थामा स्थानीय सरकारले 10 बेड चाहिँ अक्सिजनसहितको 10 बेड व्यवस्थापन गरेर आफ्नो नागरिकहरूलाई उपचारको प्रबन्ध चाहिँ मिलाएको छ। खास गरी हाम्रो चाहिँ बगनासकाली गाउँपालिकाको वडा नम्बर 2 को पोखरा थोकमा 10 बेडको आइसोलेसन सञ्चालनको लागि हामी चाहिँ मेडिकल अफिसरको चाहिँ प्रत्यक्ष निगरानीमा रहने गरी हाम्रा नर्सिङका कर्मचारी र प्यारामेडिक्सहरूले त्यहाँ चाहिँ ड्युटी सेड्युल मिलाएर हामी चाहिँ ड्युटी दिइरहेका छौँ। 10,000 क्षमताको कोरोना अस्पतालमा अहिले 2 जना संक्रमितहरू उपचाररत छन्। 4 जना स्वास्थ्यकर्मी 1 जना सहयोगी सहित सञ्चालित कोरोना अस्पतालमा 24 घण्टा अक्सिजन सहित स्वास्थ्यकर्मीले उपचार गर्ने व्यवस्था गरिएको छ। बगनासकाली गाउँपालिकाले गत वैशाख 13 गते कोरोना संक्रमितको घर-घरमै औषधि उपचार र अक्सिजनको आवश्यकता भएमा बिरामीहरूको लागि कोरोना अस्पताल निर्माणको निर्णय गरेको थियो। अस्पतालको लागि हामीले के भने गत सालको कोरोना महामारीमा किनभने बगनासकाली गाउँपालिकामा आइसोलेसन अस्पताल भएन, त्यहाँ बिरामीहरू धेरै हुनुभयो। तर अस्पतालमा जाँदाखेरि प्रवास मेडिकल कलेजमा पनि त्यो आइसोलेसन बेडहरू नहुने, मिसिनमा पनि नहुनु, सरकारी अस्पतालमा नहुनु हुँदाखेरि बिरामीहरूको लागि कहाँ पठाउने भन्ने त्यसले एउटा आतङ्की जस्तो बनायो। किन कमसेकम अब अहिले हामीले के सोच बनायो भने कमसेकम बगनासकालीमा गाउँपालिकामा पनि अक्सिजन सहितको आइसोलेसन अस्पताल बनाइयो भने केही त्यस्तो बढी भएको बिरामीहरू जस्तै सास फेर्न बढी भएको अस्पताल लाग्ने बिरामीहरूलाई सबभन्दा पहिला लिएर आएर हामीले कमसेकम आइसोलेसन उपचार गरेपछि सहज हुन्छ। अन्य पठाउन सकेको बिरामी कमसेकम उनीहरूको स्वास्थ्यमा सुनिश्चित गराउन सकिन्छ, उहाँलाई जुन मृत्युबाट बचाउन सकिन्छ। कमसेकम अस्पताल नभएर एउटा तिनीहरूलाई उपचार गर्ने ठाउँ कुनै नभएको अवस्थामा त्यो सोचका साथ हामीले आइसोलेसन
अस्पताल बनायौँ, आइसोलेसन बेडहरू बनायौँ, 10 बेडको घर तयार भइसकेको छ। अब त्यसमा फेरि हामीले करिबमा 5वटा बेडहरू हाम्रो सामग्रीहरू छ, 5 बेड पनि हामी सबले लक्ष्यमा छौँ। त्यसमा अक्सिजन सहित सबै सुरुवात भइसकेको छ। स्थानीय सरकार बगनासकालीले होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको लागि घर घरमा पुगेर स्वास्थ्य उपचार सेवासहित आवश्यक पर्ने भिटामिन सी, जिङ्क, हर्लिक्स, च्यवनप्राश लगायतका शक्तिवर्धक खानेकुरा वितरण गरेको छ, जसले गर्दा बगनासकालीका कोरोना संक्रमित बिरामीको रोगले भन्दा भोकले मरिन्छ कि भन्ने चिन्ताको अन्त्य भएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदै खिमलाल देवकोटा र रामबहादुर थापा मैदानमा। स्थानीय सरकार बुझेको पात्रलाई भोट दिनुपर्नेमा जनप्रतिनिधि एक ठाउँमा। जुम्लाका कोरोना संक्रमित होम आइसोलेसनमा रहँदा संक्रमण झन बढ्यो। स्थानीय तहको आइसोलेसनमा संक्रमितलाई राख्न माग। कोरोना महामारीमा अक्सिजन अभाव नियन्त्रण गर्न कञ्चनपुरका 3 युवा सक्रिय। महाकाली अस्पतालमा दैनिक अक्सिजन आपूर्ति गरिँदै। बागलुङको बडीगाड गाउँपालिकामा धम्माधम आइसोलेसन बन्दै। निषेधाज्ञामा सतर्क नहुँदा कोरोना जोखिम बढ्दै। महामारी बढे थप आइसोलेसन र शैय्या थपिने। र पाल्पाको बगनासकाली गाउँपालिकाको सक्रियता। औषधि बोकेर जनप्रतिनिधि संक्रमितको घर घरमा। 12 अक्सिजन सिलिन्डर सहित 10 शैय्याको अस्पताल निर्माण। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।